राजधानीमा एक हप्तादेखि फोहोर मैला संकलन र ढुवानि हुन नसक्दा राजधानीका चोक गल्ली तथा विभिन्न ठाउँमा फोहोरै फोहोरका थुप्रा लागेका छन्। काठमाडौँ महानगरपालिकाले अनिश्चितकालका लागि फोहोर मैला संकलन र ढुवानि नगर्ने निर्णय गरेपछि जताततै फोहोर थुप्रिन पुगेको हो। सडे गलेका दुर्गन्धित फोहोर वस्तुका कारण सडक गल्ली गल्लीमा आवत जावत गर्ने मानिसहरू नाक थुनेर हिँड्न बाध्य भएका छन्। अहिले राजधानीका नदी सडक गल्ली र ठाउँ ठाउँमा जताततै फोहोरै फोहोर देखिन्छ। स्वास्थ्यसँग प्रत्यक्ष सम्बन्ध राख्ने फोहोर मैलाको कारण राजधानी वासीको जनजीवन निकै कष्टकर पनि बनेको छ। राजधानीमा जताततै अव्यवस्थित तरिकाले फोहोर फाल्दा विभिन्न किसिमका रोगहरू फैलन सक्ने सम्भावना पनि निकै बढेर गएको छ। फोहोर मैला व्यवस्थापनसँग प्रत्यक्ष सरोकार राख्ने काठमाडौँ महानगरपालिकाले तत्काल फोहोर संकलन गरी व्यवस्थापन गर्न जरुरी छ। ब्युरो रिपोर्ट, नेपाल न्युज.कम।